सेंचुरी कमर्शियल बैंक, सरल बैंकिंग सबैका लागि।
तर यो पछिल्लो दुईटा म्याच त सन्तोष सागर रियल सन्तोष सागर दिन पाएनौँ हामीले जसरी आज देख्न पाइयो त्यो खालको प्रेसर थियो जस्तो देखियो प्रेसर त्यस्तो खासै केही थिएन त्यो हाम्रो टिममा नै अब नमिलेको हुँदा कारणले गर्दा जस्तो नेपाली हन्ड्रेड गोलको फिलिङ चाहिँ कस्तो हुँदो रहेछ फर्स्ट प्लेयर बोल्नुभएको छ नर्मल हन्ड्रेडभन्दा पनि लास्ट 50 गोल पुऱ्याउँदा पनि एक्साइटेड हुन्थेँ तर हन्ड्रेडलाई चाहिँ त्यस्तो इम्पोर्टेन्स छैन त्यस्तो खासै छैन तपाईँले इम्पोर्टेन्ट नदिनु भयो त नेपाली फुटबलमा इन्डियन लिगमा एकदम इम्पोर्टेन्ट गोल बनेको छ होइन त्यो हिसाबले तपाईँले तपाईँको नाममा त्यो हिस्ट्री क्रिएट भएको छ हाउ डु यु फिल यो अब हन्ड्रेड भयो भने जस नयाँ अब अनि प्लेयरहरूलाई चाहिँ जस अझै राम्रो गरेर यसलाई पनि तोडेर होइन उनीहरूको लागि एउटा मोटिभेसन टाइपको हुनसक्छ हिस्ट्री मेक त्यस्तो छैन अहिले खासै अब मलाई सोचमा चाहिँ स्यासलाई चाहिँ कसरी माथि गर्ने भनेर जस्तो अब नेपाली लिगमा चाहिँ बेला बेलामा लिगहरू बन्द हुने यस्तो हुने भयो यो 100 गोल पुऱ्याउनको लागि चाहिँ 100 गोल पुऱ्याउनको लागि चाहिँ कतिको टाइम यो जुन टाइम भयो नि 100 गोल चाहिँ कतिको सम्भव देख्नुहुन्छ अगाडि दिनमा अरू प्लानहरूबाट अथवा तपाईँलाई पनि पुऱ्याउन चाहिँ कतिको मुस्किल पऱ्यो बिचमा लिगमा हुने हुने यस्तो भयो यो लिग कन्टिन्यू भयो भने चाहिँ कुनै न कुनै प्लेयरले चाहिँ गर्न सक्छ सन्तोष तपाईँ बिहान आजको के बेला मनमा त अब त्यही हो जस अब प्रेसर त भइहाल्छ टिमलाई कसरी अलिकति डर पनि हुन्छ होइन अब एटलिस्ट जित्नैपर्छ अब टिमलाई स्ट्रगल गरिरहेछ कसरी जित्ने जित्ने कसरी के गर्छ कुन एङ्गलले जित्न सक्छ त्यति बेला सोचेँ अनि आज 90 मिनट भइसक्यो बजिसकेपछि आज 90 ला ड्र भयो जित्न थिएन जस एनी हाउ त्यही हो मैले जस्ट एकैछिन च्यासललाई बिर्सेर 100 गोललाई मात्र सम्झिँदा चाहिँ कसरी सम्झिनुहुन्छ त च्यासल चाहिँ एकछिन बिर्सेर 100 लाइक अब जस 100 पुगे रहेछ तपाईँलाई नि यहाँसम्म 100 गोलसम्म पुग्नलाई अब तपाईँलाई फिलिङ त छैन भन्नु केले मोटिभेट गर्छ जस्तो तपाईँ जापानदेखि यहाँ खेलिरहनु भएको छ होइन तपाईँले मलाई मोटिभेट गरेको चाहिँ जस कुनै बेला सुरेन दाईहरूले 50 गोल पुऱ्याउँदाखेरि ओ म पनि यो 50 गोल पुऱ्याउँछु अनि 50 गोल पुऱ्याइसक्दै अब दाईहरूले नि सोध्नुभयो के छ अर्को हुँदाखेरि अब 100 पुऱ्याउन भन्ने त्यो स्टार्ट गर्दाखेरि त्यति नै सोचेँ अन्त थ्याङ्क यू अब टिमन पछाडि पुऱ्याएको थियो होइन 100 गोल भयो अब सेलिब्रेसन अब अरूले एक गोल गर्दै जस्तो सेलिब्रेसन गर्छ त्यो 100 गोल गर्दा त्यति साह्रो पनि देखाएको थिएन त्यो बेला चाहिँ के याद आयो के थियो जस अब लेभल भयो अझै अब हामीले चाहिँ अब जित्न सक्छ भनेर अर्को एउटा तपाईँ आज पुलिसको कोचले पनि तपाईँलाई बधाई दिनु भएको छ मैले के पनि भन्नुभयो भने हाम्रै म्याच बुझ्नु भएको चाहिँ क्या अब यो राम्रो खेल्नको लागि आज हामीलाई गाह्रो हो भनेर कसरी रेस्पोन्स गर्नु आफ्नो स्केड्युल मिल्यो भने अब उताबाट जाँदा मेरो काम भयो भने चाहिँ अनि त्यसो भए सन्तोष त्यसो भए तपाईँलाई नि आफैले आफैलाई एकदम फिलिङ कम भएको त्यस्तो खेलाडी जस्तो लाग्छ खेलाडी फिलिङ कम भएको खेलाडी भन्नाले इमोसन नदेखाउने त्यस्तो लाग्छ अलिक चिसो मन भएको खेल्यो होइन त्यो यस्तो क्लब साइडमा डोमेस्टिक फुटबलमा चम्किरह्यो तर नेसनल टिममा चाहिँ
सुरुमा खेल्न पाएन अरू फेयर हुन्थ्यो, पछि गएर टिममा आएन हो बोलाइएन, त्यो फरक कुरा हो। त्यसलाई चाहिँ आफूलाई कता कता नेसनलबाट सबै खेल्न पाएन भन्ने लाग्दैन लाग्थ्यो। अब पहिला अब जो लिगमा हाई स्कुल भयो नि जो प्लेइङमा खेलाउँदै हुन्थ्यो दुःख लाग्थ्यो, अब लिगमा चाहिँ राम्रो खेल्थ्यो नेसनल खेलाउँदैन त्यही त्यही भएर पनि हो क्या सहयोगको खुसी खुसी धेरै। तर तपाईँले अलिकति हामीसँग घाटे जस्तो जस्तो देखिन्छ, तपाईँले त्यहाँ आएर फ्ल्यागतिर आएर अलिक अर्गनाइज भएर तपाईँले सेलिब्रेट गर्नुभएको छ, त्यो कुरा हामी सेयर गर्न चाहन्छौँ। म त केही प्रिपेयर थिइनँ, त्यो सबै यो अर्गनाइजर अब त्यो फ्यानहरूले आफूलाई त के थिएन। तपाईँको एडिटर डेब्यु गरेको म्याचमा पनि तपाईँको टिम हाल्यो भने 100% बराबरी भयो होइन, भनेपछि तपाईँ अनि तपाईँको चाहिँ त्यो माइलस्टोन त्यो गेमहरू चाहिँ यस्तै हुने रहेछ भन्ने थाहा चाहिँ के हुन्छ यो लिगको सुरुवात दुई खेलमा 3 गोल गर्नु भएको थिएन, लगातार 14 गोल गरेको भने चाहिँ 100 को केही मजा आउँछ कि लगातार जुन दुईवटा गेम ब्ल्याङ्क हुन्छ त्यो लगातार गोल कन्टिन्यू हुन्छ केही मजा आउँछ। यो पटक खेल्न आउँदाखेरि तपाईँ जापानदेखि यहाँसम्म खेल्न आउँदाखेरि चाहिँ तपाईँलाई त्यो 100 गोल भन्ने दिमागमा चाहिँ थियो आज तपाईँको यो जवाबले हामीलाई भोलि चाहिँ अडियन्सले फुट्नेवाला पनि छन् भनेको हरेक समाचारमा तपाईँको सन्तोषको सहयोग पुगेन भनेर लेखिरहेको छ, सबै गाली दिइरहेको छ होइन। त्यति आफ्नो अब हुन्छ नि आफ्नो अब केमा इन्ट्रेस्ट गर्नु पनि त्यति मात्रै ध्यान दिइरहेको छ, न्युज युज अब त्यो पढ्ने चाहिँ गऱ्यो अब कसरी ठिक लाग्ने कुरा माथि त्यति मात्र। तपाईँले भन्दा तपाईँको दाइले चाहिँ के लागेको छ के हो